सिक्किममा नेवार समुदायको सबैभन्दा ठूलो चाडको रूपमा परिचित इन्द्रजात्रा उत्साह र हर्षोल्लासका साथ पालन गरिन्छ। यो पर्व आफ्नो परिवारका दिवंगत आत्माहरूको चिर शान्तिको प्रार्थना गर्नका साथै भगवान इन्द्र र उहाँकी माता दागिनीको पूजा अर्चना गरी आशीर्वाद ग्रहण गर्न हेतु मनाइन्छ। वन देवताको अनुष्ठानसितै सुरु हुने यस पर्वको दिन समाजका विभिन्न जात जाति लिङ्ग वर्गलाई आकर्षित गर्न सडकमा विभिन्न देवी देवताको प्रतीकका रूपमा झाँकी निकालिन्छ। यो उत्सव भगवान इन्द्रको नाममा रहे तापनि अन्य विभिन्न देवी देवताको पनि पूजा अर्चना गरिन्छ। इन्द्र जात्रा किन भनिन्छ भन्दाखेरिमा भगवान देवराज इन्द्रको जहानले एक दिन मनमा चिताए छिन् कि एउटा ठुलो यहाँ पनि स्वर्गमा एउटा पूजा गरेर सबैलाई शान्ति गर्नुपर्छ, सबै देवताहरूको शक्ति अझै वृद्धि गरेर विश्वमा कल्याण गर्नुपर्छ, सबैको देखरेख गर्नुपर्छ, त्यस कारण यस्तो एउटा शक्तिको पूजा गर्नुपर्छ भन्नाले इन्द्रकी पत्नी महारानी इन्द्राणीले त्यो सोच्नु भएछ र पूजाको सुरु भएछ। स्वर्गमा चाहिँ त्यो एउटा फुलको चाहिँ अभाव भएछ, त्यो फुल एउटा पारिजात भन्ने फुल चाहिँ स्वर्गमा रहेन रहेछ र त्यो अभाव भएछ र त्यो कहाँ पाइन्छ भनेर भन्दा चाहिँ त्यो त पृथ्वी लोकमा मात्रै पाइन्छ, त्यो पृथ्वीको कुन जग्गामा पाइन्छ भन्दा त्यो नेपाल भन्ने देश छ काष्ठमाण्डव त्यहाँ मात्रै पाइन्छ त्यो उसलाई भनेछन्। र त म इन्द्र हुँ, म त्यसो गएर अहिले ल्याइहाल्छु नि भनेर भन्दा चाहिँ इन्द्रले रथमा चढेर आउनुभएछ। आएर कसैमा यसो खोज्दा चाहिँ एउटाको बारीमा पुलिरहेको देखेछ। देख्दा चाहिँ इन्द्रले गएर यो रहेछ भनेर त्यो फुल फटाफटी टिप्नु थालेछ। भन्दा त्यहाँ एउटा गुरुजूको घरमा रहेछ, उहाँको घरमा फुलिरहेको फुल रहेछ र कसैले आएर टिप्दै गरेको देख्दा उसलाई चोर सम्झेछ। अब इन्द्र को हुन् भनेर अब हामीले कसैले कहिले पनि देखेका छैनौँ, अनि उनलाई परिचय पनि हामीले पाएका छैनौँ, उहाँको नाम मात्रै सुनेको देवराज इन्द्र भनेर उहाँ चिनाजारी नहुँदाखेरिमा चाहिँ गुरुजीले गएर उहाँलाई पक्रिनु भएछ। ए तिमी चोर चोर, तिमी चोर, किन मेरो मा चोरिस्, तैँले यसरी मेरो फेरि अर्काको बारीमा आज्ञा नमानिकन कसरी चोर्यो भन्दाखेरिमा होइन होइन, मेरो पूजा गर्नु छ माथि स्वर्गमा, यो फुल छैन र म यहाँ लिनु आएको, म देवराज इन्द्र हुँ भने चाहिँ कसरी तँ देवराज इन्द्र, तँलाई कसरी चिन्ने, कसरी भन्ने भन्दाखेरिमा चाहिँ कसैले मानेन र भाता कसरी इन्द्रलाई चाहिँ बन्दी बनाएर लगेछन्। पूजाको समय बितिसक्यो, त्यो फुल चढाउने बेला भयो छैन भन्दाखेरिमा इन्द्रको आमाले मेरो छोरा कहाँ गयो भनेर फेरि उनी तर पृथ्वी लोकमा धेरै छिन्, इन्द्राणी पनि धेरै छिन्, त सबैजनाले इन्द्रमिलेलाई खोज्नु थाले। इन्द्रलाई चाहिँ भगवती कुमारीको जात्रा हुँदा रथमा चढाएर घुमाउँदा त्यसको पछि इन्द्रलाई पनि बाँधेर लान्छन्, लगेपछिलाई त्यसलाई पनि इन्द्र जात्रा यसलाई जात्रा गर्नुपर्छ भनेर इन्द्रलाई पनि जात्रा गरेर त्यसरी लगे। मल्ल राजा जयप्रकाश मल्ल उहाँले भगवतीलाई थापना गर्छु भनेर त्यहाँबाट लान्छु भनेर अठोट गरेर लाँदा उहाँ अति भक्ति थिए, त्यो बाटोबाट कोही मरेर गयो भने पनि उसले एक छाक खाँदैन थिए, ऊ शोकमा बस्दथे, त्यस्तो राजा थिए। र त्यसबाट भगवती अत्यन्त प्रसन्न हुनुभयो र त्यो राजासँग वर्षौँ राति एक्लै आएर यसरी पासा खेल्नुहुन्थ्यो भगवतीले। कान्तिपुरका राजा जयप्रकाश मल्लले तलेजु भवानीको पूजा गरी उनलाई खुसी पारेका थिए। तलेजु भवानी राजा जयप्रकाश मल्ललाई दर्शन दिन र पासा खेल्न उनकै दरबारमा आउने गर्थिन्। एक दिन पासा खेलिरहेकै बेलामा जयप्रकाश मल्लले तलेजु भवानीलाई ज्यादै सुन्दरी देखेर
ट्वाल ट्वाल्ती हेरिरहे। भवानीलाई राजाको यस्तो व्यवहार मन परेन। तलेजु भवानी तुरन्तै त्यहाँबाट अन्तर्ध्यान भइन्। आफूले गल्ती गरेकोमा राजा लज्जित भए। त्यसै रात राजाले सपनामा भवानीलाई देखे। सपनामा तलेजु भवानीले भनिन्, तिमीले नारी मर्यादाको विचार गर्न सकेनौ, म अब पासा खेल्न तिम्रो दरबारमा आउँदिन। तिमीले कुनै समय कुनै कुमारीमा मेरो दर्शन पाउनेछौ। केही समय बितेपछि एक दिन राजा जयप्रकाश मल्ल स्वयम्भूतिर डुलेर फर्कँदै थिए। उनले बाटोमा एक झुण्ड परिवारले भोज मनाइरहेको देखे। तिनमा एउटी कुमारी पनि थिइन्। राजालाई देखेर कुमारी खितितिति हाँसिन्। राजाले किन हाँसेको भनी भारदारलाई सोध्न पठाए। बालिकाले मुसुमुसु हाँस्दै भनिन्, म किन हाँसेकी, राजा आफैले जानु। राजा भएपछि आफैले सबै थोक विचार गर्नुपर्छ। दरबार पुगेपछि राजाले विचार गरे। ती बालिका तलेजु भवनीले सपनामा भने कि कुमारी नै हुन् कि त। सोधपुछ गरेपछि राजाले थाहा पाए उनी काठमाडौँकै शाक्य परिवारकी कुमारी छोरी रहेछिन्। सपनामा राजालाई तलेजु भवनीले भने कि बालिका उनी नै रहेछिन्। त्यसपछि राजा बालिकाकै घरमा गए। उनले पासा खेल्दा गरेको गल्तीका निम्ति बालिकासँग क्षमा मागे। ती बालिकाले राजालाई क्षमा गरी टीका लगाइदिन् र आशीर्वाद दिइन्। राजा जयप्रकाश मल्लले आफ्नो दरबारको दक्षिणतिर कुमारीका लागि एउटा चिटिक्क परेको घर बनाउन लगाए। घर तयार भएपछि धुमधामसित जात्रा गरेर कुमारीलाई त्यस घरमा राखे। कुमारीको पूजा आजा र हेरविचारका लागि व्यवस्था पनि मिलाइदिए। त्यसै समयदेखि इन्द्र जात्राका अवसरमा कुमारीको जात्रा पनि निकालिने र कुमारीका हातबाट राजाले टीका लगाउने चलन चलिआएको हो। 2000 सालदेखि होला हामीले इन्द्र जात्रा सिक्किममा सुरु गर्यौँ। विशेष गरेर यसमा अब काठमाडौँका अब गुरुहरूले पनि हामीलाई यहाँ यहीँ आएर हामीलाई बहुत सघाउ पुर्याए। कुमारी जात्रा भन्नेसँग यसको सम्बन्ध छ। अब त्यो चाहिँ कुमारी भन्दाखेरि चाहिँ एउटा गणेश्वर हुन्, देवी हुन् र त्यसलाई नै आधार राख बनाएर हामीले अब कुमारी जात्रा निकाल्छौँ। सिक्किमका कारिगरहरूले कस्तो प्रकारले चाहिँ अब त्यहाँनिर अब आत्मसात गरेका छन्, उनीहरूले आफ्नो टाइम दिएका छन्। रजस्वला हुनभन्दा अगाडि नै कुमारीलाई चाहिँ अब सेलेक्ट गरिन्छ र गएर अब त्यो उसको कुमारी घर भन्ने हुन्छ, त्यहाँ उभिँदै बस्छ। अब दर्शन गर्नेहरूले पनि तलबाट त्यो कुमारी घरमा भएको कुमारीलाई तलबाट दर्शन गर्नुपर्छ, त्यहाँ कोही पनि जानु पाउँदैन। त्यस्तो त्यसको व्यवस्था छ र त्यसैलाई निकालेर ल्याएर चाहिँ कुमारी जात्रा पनि सुरु गरिएको छ। कुमारी जात्रामा विशेष रूपमा तपाईँहरूलाई भन्नुपर्दा यो कुमारी एकजना जीवित देवी हुनुहुन्छ जसलाई तलेजु भगवतीको रूपमा हामी मान्छौँ। इतिहासकारको भनाइअनुसार मल्ल राजाहरूको शासनदेखि यो कुमारी पूजा गर्दै आइरहेको छ र विशेष रूपमा कुमारी कसलाई बनाइन्छ भन्दाखेरि प्रत्येक वर्ष कुमारी पूजाको एक महिना अगाडि तान्त्रिक गुरुजीहरूबाट कुमारीको चयन गरिन्छ र यो चयन गर्ने प्रक्रिया कस्तो छ भने हाम्रो गुरुजु तान्त्रिक गुरुजुहरूले आफ्नो तान्त्रिक शक्ति अनुसार शाक्य वंशमा जन्मिएका जो छोरी हुन्छन् जो रजस्वलभन्दा अगाडि उसको जुन रूप हुन्छ त्यो रूपमा उहाँलाई शाक्य वंशको छोरीलाई
कुमारी को रूप में चयन कर एक महीना चयन करे उसको विधियत पूजा करें उसलाई घर भित्र राखिन्छ। जब कुमारी जात्रा को समय आउँछ त्यस समय नेवार समुदाय का कुमारी पूजा करने आयोजक समिति द्वारा ती देवीलाई घरबाट झिकेर कुमारी घर में ल्याउने चलन छ। र कुमारी घर में ल्याएपछि 8 दिन को जुन जात्रा छ यस जात्रामा कुमारीलाई रथमा राखेर विभिन्न मन्दिरहरुमा परिक्रमा गराउने चलन छ। र अन्तिम को दिन कुमारी जात्रा विसर्जन गरेर कुमारी घरमा ल्याइन्छ र विभिन्न जग्गाबाट आउने भक्तजनहरुलाई नेवार समुदाय भित्रका मात्र नभएर अरु समुदायका भक्तजनहरु पनि कुमारीको दर्शन गर्न आउने गरेका छन्। र त्यो दर्शन गर्ने क्रममा कुमारी घरबाट कुमारीले भक्तहरुलाई दर्शन दिनुहुन्छ अनि त्यहाँ गुरुजुहरुको पूजा अनुसार टीका लगाएर कुमारीको जात्रा गरे आफ्नो त्यस वर्ष शुभ हुने विश्वास मानिएको छ। विशेष गरेर इन्द्र जात्राको पर्वमा विभिन्न नृत्यहरु र विभिन्न पारम्परिक वाद्यवादनको धुनसँग जात्रा गरिने चलन छ र यस जात्रामा नभई नहुने नृत्य भनेको लाखे नृत्य हो जसलाई मुकुट नृत्य भनिन्छ र लाखे पनि विभिन्न प्रकारका हुन्छन्। ती मध्ये इन्द्र जात्रामा गरिने नृत्य लाखे नृत्य चाहिँ माजिपा लाखे भनिन्छ र यो माजिपा लाखेको इतिहासकारको भनाई अनुसार आफ्नै एउटा कथा बोकेको छ। यसले लाखेले पूर्वकालमा आफ्नो भोजनको निम्ति विभिन्न प्राणी र मानिस समेतलाई उले ज्यान लिएर खाने गर्थ्यो र एक दिन नेवार तान्त्रिकहरूले लाखेलाई आफ्नो तन्त्र जालमा पक्रा पारेर उलाई माफ माग्ने बनाएको हुन्छ र त्यस दिनदेखि माजिपा लाखेले म अबदेखि मानिसहरूको हत्या गर्दिन कुनै प्राणीको हत्या गर्दिन भनेर नेवार समुदायले मनाउँदै आएको इन्द्र जात्रामा आफू पनि हर्षले नृत्य गर्दै आफू समावेश हुने उसले वचन दिँदै अहिलेसम्म त्यो नृत्य गर्ने चलन छ र यो नृत्यमा विशेष गरेर लाखेको मुकुट लगाइन्छ। लाखे भन्नाले राक्षस हुन् र दुईटा दाँत निक्लेको राक्षसको रूपमा त्यो मुकुट बनाएको हुन्छ अनि लाखेमा नृत्य गर्नु गर्दाखेरि विभिन्न गहनाहरू लगाइन्छ जुन चाहिँ लाखेमा लाउनु पर्ने गहनाहरू छ त्यो विशेष रूपमा त्यो गहनाहरू नभई नहुने हुन्छ। माला हुन्छ अनि जुन कुम्म लगाइने सिग्रीहरू हुन्छ त्यस पछाडि आफ्नै प्रकारको विशेष रूपको एउटा जामा लगाइन्छ जुन रातो रङको हुन्छ र माथिपट्टि जुन चाहिँ आफूले एउटा चोलो लगाइन्छ त्यो टल्किने रङको हुनुपर्छ अनि उसको शिरमा मुकुट लाउनभन्दा अगाडि उसले फेटा बाँधेको हुनुपर्छ सेतो रङको फेटा हुन्छ र त्यो फेटामाथि मुकुट लगाइन्छ अनि जुन लाखेमा वाद्यवादनहरू बज्छ त्यो वाद्यवादनहरू पनि लाखे नृत्य गराउनभन्दा अगाडि एउटा देह लागेको ताल भन्छ भोगानको ताल भन्छ भोगानको ताल बजाएर मात्र त्यो बाजा बजाउनु पर्छ र अहिले सिक्किममा जुन चाहिँ इन्द्र जात्रा भइरहेको छ र इन्द्र जात्रामा जुन लाखे सबैले देखिराख्नु भएको छ यो लाखे पनि इन्द्र जात्रामा नाच्नभन्दा दुई दिन अगाडि लाखे उठाउने पूजा भनेर पूजा गरिन्छ गुरुजुहरूले र त्यो लाखे उठाएपछि जो नृत्यकार छ उसले तिन दिनसम्म पकाएको भात खानु हुँदैन उसले चिउरा अनि अरू खाने सामग्रीहरू जुन सब्जी मासुहरू खाने गर्छन् र इन्द्र जात्राको विसर्जन नगरिन्सम्म लाखे नृत्यकारहरूले भात खानु हुँदैन भन्ने चलन आजसम्म मानिलिएका छौँ र लाखे जोसुकैले नृत्य गर्न सक्दैनन्। लाखे नृत्य गर्नलाई उसले धेरै अभ्यास सँगसँगै मन्त्रहरू पनि उसले पढेका हुनुपर्छ र त्यो मन्त्रहरू पढेर लाखे नृत्य गर्दा त्यो मन्त्रको तालमा आफूले नृत्य गर्नुपर्छ र बहुतै होसियारीसँग इन्द्र जात्रामा लाखे नृत्य गरिन्छ र इन्द्र जात्रालाई सुनमा सुगन्ध थप्ने काम चाहिँ माजिपा लाखे नृत्यले गरिएको छ। कुमारी पूजा गर्दाखेरि 84 व्यञ्जन भन्छ तर 84 व्यञ्जन हामीले पुर्याउन सक्दैनौँ यस कारणले जति सक्छौँ हामीले त्यति पुर्याउन सक्छौँ। पहिला कुमारी पूजा गर्नु अगाडि भोज तयारी गर्नुपर्छ त्यो भोज तयारी गर्दा
पहिला चोखो निदो भएर पानी मात्र खाएर मात्रै हामीले खाना बनाउनु पर्छ। जबसम्म खाना बनाइसक्दैनौँ त्यो दिनजेलसम्म हामीले केही खानु हुँदैन। चोखो नितो गरेर गर्नुपर्छ। खाना बनाउँदाखेरि उहाँको खाना केमा राख्नुपर्ने, उहाँको अलग्गै एउटा पत्ता हुन्छ त्यसलाई मालवा भनिन्छ, त्यसमा राखेर हामीले खाना बनाउनुपर्छ। यस व्यञ्जनहरूमा सबैभन्दा पहिला चिउरा, भटमास, कालो दाल, रागाको मासुको आन्द्रा, भुँडी, कलेजो भुटेर बोडी पनि सजाउनुपर्छ। त्यसमा हाँसको अन्डा चाहिन्छ, एउटा डल्लै माछा चाहिन्छ, अदुवा लामो लामो काटेर राख्नुपर्छ, तोरीको साग हुनुपर्छ, अनि मुला हुनुपर्छ। मासुको आइटम धेरै प्रकारले हामीले राख्नुपर्छ। सबै खाना राखिसकेपछि हामीले मसिपो पनि राख्नुपर्छ। त्यसमा चाहिँ माले खाइसक्नु भएपछि मसिपो खानुहुन्छ, मिठा पान खानुहुन्छ, अनि त्यसमा पनि हामीले मुला चाहिँ हामीले गणेशको लागि राख्नुपर्छ। तोरीको साग हुनै पर्छ, त्यसमा अदुवा हुनुपर्छ, गेडागुडी भनेपछि भटमासहरू सबै उसिनेर सबै हामीले सजाएर मिलाएर राख्नुपर्छ। त्यसमा हामीले रक्सी पनि राख्नुपर्छ, त्यसलाई थो भनिन्छ। रातो र सेतो हुन्छ, त्यसमा चाहिँ सेतो जाँड र रातो जाँड दुइटै जाँड राखेर उहाँलाई दिनुपर्छ। हामीले सबै बाजी राखेपछि त्यहाँदेखि त्यही प्रसादको अनुसारमा सबै मिसाएर चाहिँ हामीले महाशगुन भनेर बाँडिन्छ। यो चाहिँ पुर्खादेखि नै खाएर आएको हुन्छ, यसले केही बिगार्दैन। त्यसमा सबै चिजहरू नबिगार्ने हुन्छ। यसमा मेन त अदुवा हुन्छ। अदुवा खाँदाखेरि सबैको पेट राम्रो हुन्छ, रोगहरू जाती हुन्छ, माको शक्ति परेको हुन्छ। यस कारणले यो सगुन खाँदा कसैलाई नराम्रो हुँदैन, तर शक्ति बढेर जान्छ, माको आशीर्वाद हुन्छ। माको अगाडि राखेर प्रसाद चढाएको माको आशीर्वाद भएकोले गर्दा कसैलाई बिगार्दैन। यसरी तपाईँहरू हप्ता दिनसम्म खानुभयो भने तपाईँहरूलाई केही बिमारी हुँदैन। सिक्किममा जबदेखि चाहिँ नेवार गुठीको स्थापना भयो, इन्द्र जात्रा मान्न सुरु भयो, त्यो दिनदेखि लिएर आजसम्म यो कोखालाई चाहिँ हामीले बनाएर चराउने गरेको छौँ। जबसम्म यो जगाउँदैन त्यसको चाहिँ भ्यालु छैन, जब जगाउनु हुन्छ जगाइसकेपछि यसको चाहिँ एकदमै ठुलो भ्यालु छ। नेवारले मात्रै लाउनुपर्छ भने केही जरुरत छैन, जुनै पनि जात जुनै पनि धर्मको मान्छेले लाउन सक्नुहुन्छ। यसमा चाहिँ यस्तो खालको शक्ति छ, जो चाहिँ यो रातो जुन चाहिँ छ, यो रातोले चाहिँ देवीको उसमा गनिन्छ, सेतोले चाहिँ इन्द्र भगवानको। शान्ति र शक्ति दुईजनालाई चाहिँ एक गाँठमा बाँधेर चाहिँ हामीले हाम्रो शरीरमा हामीले बाँध्यौँ र नानीहरूलाई सबलाई लगायो भने रक्षा चाहिँ ठुलो हुन्छ। यो खास चाहिँ कसरी बनिन्छ भने चाहिँ यसको यो रातो र सेतो जुन चाहिँ यसमा कटनको लुगा छ, यसकोलाई चाहिँ हामी एक एक इन्चीको हिसाबले यसको लेन्थको हिसाबले काटेर यसलाई अन्त दुइटै काटेर चाहिँ सेम साइजको बनाएर चाहिँ जब हामीले यसलाई काट्नु सुरु गर्छौँ त्यति बेला चाहिँ हामी एकदम शुद्ध मनले सफा सुग्घर भएर नुहाइ धुवाइ गरेर अन्त यसलाई चाहिँ मन्त्र पाठ गर्दै काम सुरु गर्छौँ। यो मन्त्र पाठको असर चाहिँ यो लुगामा पर्छ, त्यसले गर्दाखेरि चाहिँ हामी जति पनि बनाउँछौँ यो बनाउनेहरूले पनि मन्त्र पाठ गर्दै केयरलेस गर्दैन, एकदमै ध्यान लगाएर मन्त्र पाठ गरेर चोखोमुखले बनाएर चाहिँ यसरी बनाइन्छ। यो चाहिँ बडा ठुलो हाम्रो माथि चाहिँ यसको जुन चाहिँ असर छ एकदमै राम्रो असर पर्छ, भगवान्को देन हो यो, यसलाई केयरलेस पनि गर्नु हुँदैन। यो चाहिँ एकदम ठुलो बुट्टी सम्झेर हामीले चाहिँ जहिले पनि इन्द्र जात्राको भक्तहरूले चाहिँ लगाएर चाहिँ इन्द्र जात्रामा भाग लिनुपर्छ। हामीलाई यसले चाहिँ सदा सर्वदाकलाई श्रेय र शान्ति दिन्छ। यो चाहिँ हामीले इन्द्र जात्रा भरि लगाएर चाहिँ हामीले सक्यौँ भने पनि यो घर पुग्नु जेलसम्म यो इन्द्र घरसम्म लगेर लगाउँ अनि यसलाई चाहिँ हामीले फेरि मन्दिरमा हाम्रो मन्दिरमा यसो मन्दिरमा चढाएर राखौँ, नत्र दैला मूल ढोका आफ्नो आफ्नो रुममा ढोकामा पनि लगेर राखिदिउँ। त्यसो गर्दाखेरि हामीलाई कतिवटा लाग लगनहरू छ, नराम्रो विचारहरू छ, फाल्टोको पनि आउनेहरूको कतिवटा विचारहरू तिनीहरूलाई शुद्धि गर्छ। अन्त त्यसले गर्दाखेरि चाहिँ हामीले यसको चाहिँ इज्जत गर्नुपर्छ। जताभापी यसलाई हामीले पायो भनेमा थुप्रो बटुलेर लगेर जता पायो त्यतै दिनु, यताउता गर्नु हुँदैन। सक्यो भने हामीले यसलाई भित्रबाट एउटा जिउमा भित्रपट्टि नदेख्ने गरेर बाँधेर हामीले भित्र राख्यौँ भने सदा सर्वदा हामी कहीँ जाँदाओर्दा परदेश जाँदाओर्दा पनि हाम्रो यो भित्र छ भने चाहिँ यसले हाम्रो सदा सर्वदा रक्षा गर्छ।
हामीले कुनै पनि चाड पर्व मनाउँदाखेरि हामीले आफ्नो वेशभूषा लगाउँछौँ र हामीलाई हाम्रो यो वेशभूषामा एकदमै गर्व पनि छौँ र यो वेशभूषा अरूभन्दा एकदमै छुट्टै छ। हामीले हाम्रो यो पहिरन लगाउँदाखेरि हाम्रो समुदायमा एकता र प्रेमको सद्भावना जगाउने गर्छ र आउने भावी पिँढीहरूलाई पनि हाम्रो यो पहिरनलाई अगाडि बढाएर लैजाओस् भन्ने एउटा प्रेरणा दिन्छ। यसै गरी नेवार वेशभूषाको बारेमा भन्नुपर्दाखेरि हाम्रो नेवार जातिको वेशभूषा त धेरै छन्, तर जुन चाहिँ एकदमै खास गरी इन्द्र जात्रामा प्रायः नेवार समुदायले लगाउने वेशभूषा चाहिँ दुईवटा छ। जस्तै महिलाहरूले लगाउने वेशभूषालाई भन्दछ हक्कुपटासी र पुरुष जातिले लगाउने पहिरनलाई भन्दछ तपलन। त्यसै गरी हक्कुपटासीको बारेमा भन्नु पर्दाखेरि चाहिँ हक्कु भनेको चाहिँ कालो हो र पटासी भन्नाले चाहिँ सारी हो र हक्कुपटासीको आफ्नो एउटा छुट्टै विशेषता छ, जुन चाहिँ कालो सारीमा रातो बर्डर पारी भएको छ। त्यो रातो पारीले चाहिँ के प्रतीक बुझाउँछ भन्दाखेरि चाहिँ त्यो चाहिँ काली माताको शक्ति बुझाउँछ र यसले चाहिँ हाम्रो नारी शक्ति पनि बुझाउँछ र सारीको कालो रङ छ फोहोर मैला नलागोस् र बिमार नहोस् भनेर चाहिँ यो प्रतीक चाहिँ कालो सारीले बुझाउँछ। त्यसै गरी साडी लगाएपछि माथिल्लो भागमा लगाइने जुन चाहिँ सेतो कपडा छ त्यसलाई चाहिँ गा भनिन्छ र यो गा किन लगाइन्छ भने चाहिँ नेवार महिलाहरूको चाहिँ कुनै पनि शरीरको अङ्ग नदेखोस् भनेर चाहिँ त्यो चाहिँ ढाक्नुको लागि चाहिँ लगाइन्छ र यो गाको सेतो रङले चाहिँ शान्तिको प्रतीक बुझाउँछ। यसै गरी नेवार पुरुषहरूले लगाइने पहिरनलाई तपला भनिन्छ र जुन चाहिँ माथिल्लो भागमा लगाइन्छ त्यसलाई चाहिँ मिजल भनिन्छ र तलतिर भागमा लगाइने चाहिँ कुर्वा भनिन्छ। साथै चोनी पनि लगाइन्छ जसको रङ चाहिँ सेतो हुन्छ र त्यो लगाउने कारण चाहिँ के हो भने त्यसमा चाहिँ नेवा पुरुषहरूले चाहिँ खुकुरी भिर्ने गर्दछ र यसरी नै नेवा पुरुषहरूले शिरमा लगाइने पहिरनलाई चाहिँ तपोली भनिन्छ र यो चाहिँ एकदमै कालो रङको हुन्छ। त्यसै गरी हामीले लगाउने गरगहना 256 भन्दा ज्यादा छन् र त्यो 256हरूमध्ये हामीले धेरै जस्तो गरगहना प्रयोग गर्ने हुन् नपसिका, माकासी, तायो, जन्तर, कल्ली इत्यादि। हाम्रो वेशभूषा नै हाम्रो समुदायको चिनारी हो र यसलाई नै हामीले अघि बढाएर लानुपर्दछ। म सिक्किम नेवार गुठीको तर्फबाट तपाईँहरूलाई अपिल गर्न चाहन्छु कि 2000 सालदेखि सिक्किममा नेवार जातिको जुन सबैभन्दा महत्त्वपूर्ण जात्रा र पर्व इन्द्र जात्रा र कुमारी पूजा गर्दै आइरहेका छौँ। यस इन्द्र जात्रा र कुमारी पूजाले नेवार समुदायको संस्कृतिको एउटा अस्तित्व बोकेको छ र बिस्तारै बिस्तारै भविष्यमा यो सिक्किमको संस्कृतिको पनि एउटा अभिन्न अङ्ग बनेर साथै पर्यटकहरूलाई पनि आकर्षित गर्नेछ भन्ने मेरो विश्वास छ। यो हाम्रो चिनारी हो र यो चिनारीहरूलाई हामीले सुरक्षित गर्न संरक्षण गर्नको निम्ति यो पर्वलाई सधैँ पालन गर्नुपर्छ। आउने भावी पिँढीहरूले पनि यसलाई निरन्तरता दिन्छ भन्ने आशा राख्दै अपिल गर्न चाहन्छौँ। यस वर्षको इन्द्र जात्रा 2021 उपलक्ष्यमा हार्दिक मङ्गलमय कामना शुभकामना दिन चाहन्छु। सिक्किम राज्यमा वर्ष 2000 सुरु भएको नेवारी समुदायको महत्त्वपूर्ण पर्व इन्द्र जात्राको दिनलाई वर्ष 2012 सरकारी बिदा घोषित गरियो। यो पर्वको समापनले हिन्दू धर्मलम्बीको महान पर्व दशैं र तिहारको आगमनलाई दर्शाउँदछ। इन्द्र जात्राले पर्यटनको क्षेत्रमा नयाँ गति प्रदान गरिरहेछ अनि आउने दिनहरूमा राष्ट्रिय र अन्तर्राष्ट्रिय पर्यटकहरूका लागि सिक्किमका महत्त्वपूर्ण पर्वहरूमध्ये इन्द्र जात्रा एकको रूपमा प्रतिबिम्बित हुने प्रबल सम्भावना देखिन्छ।